प्रश्न छ, चक्र को ध्वनि सा रे ग म प ध नि र रंग इन्द्रेणी को रंग स्वर र इन्द्रेणी सँग चक्र को सम्बन्ध उजागर गरिदिनु होला सुदीप। दुईटा तत्वले यो ब्रह्माण्ड निर्मित छ। अझ अन्तिममा गएर त भगवान आदि शंकराचार्य अद्वैत भन्नुहुन्छ, एउटै मात्रै छ, दुई छैन। तर सुरुमा दुईटा छ, जहाँबाट गए पनि हामी दुईटा तहमा पुग्छौँ। एउटा भक्त अर्को भगवान, एउटा प्रकृति अर्को पुरुष, एउटा शङ्ख अनि अर्को चक्र, एउटा लक्ष्मी अर्को नारायण, एउटा शिव अर्को पार्वती, दुईटा तत्त्वमा विभाजित भएको पाइन्छ। र हाम्रो समग्र अस्तित्व अथवा हाम्रो शरीर बाहिर शरीरको कुरा गरौँ, हाम्रो पुरै शरीर यही दुईटा तत्त्वले बनेको छ, एउटा शङ्ख अनि अर्को चक्र दुईटा चिजले बनेको छ। त्यही भएर हाम्रो हातमा पनि शङ्ख चक्र इत्यादिका रेखाहरू भेटिन्छन्। यो दुईटा तत्त्व तिमीसँग छ है, साङ्केतिक रूपमा हुनसक्छ। शङ्ख चक्रको अत्यन्तै ठुलो महत्त्व छ, त्यही भएर जान्ने व्यक्तिहरूले शङ्ख चक्र धारण गरे, शङ्ख चक्रलाई आफ्नो शरीरमा धारण गरेर हिँडे, शङ्ख चक्रको छाप लगाएर हिँडे। जसले बुझे यसको महत्त्व, उनीहरूले प्रयोग गरेको देखिन्छ। यो शङ्ख चक्र हाम्रो जीवन हो, यसैबाट हाम्रो जीवन ऊर्जा सञ्चालित हुन्छ, अथवा ऊर्जाको स्रोत नै यही हो। शङ्खको अर्थ हुन्छ ध्वनि, चक्रको अर्थ हुन्छ प्रकाश। यिनै ध्वनि र प्रकाशले हाम्रो जीवन सञ्चालित छ, यसैद्वारा हाम्रो शरीर निर्मित हुन्छ, हाम्रो भाव निर्मित हुन्छ, मन निर्मित हुन्छ, विचार निर्मित हुन्छ, बुद्धि निर्मित हुन्छ। सबै कुराको निर्माता सर्जक यही ध्वनि र प्रकाश हो। सबै कुराको निर्माता, सबै बनाउने र सबै बिगार्ने पनि यही ध्वनि र प्रकाश हो। यसैद्वारा समग्र हाम्रो शरीर, हाम्रो मन, हाम्रो भाव, हाम्रो विचार निर्मित छ। त्यस कारणले हाम्रो जीवनको यो स्रोत हो, स्रोत नै यही हो, हाम्रो जीवनको स्रोत नै यही नै हो। र यो अद्वैत भनेर भगवान आदि शङ्कराचार्यले भन्नुभयो, यो चाहिँ के हो भने यी दुवैको पनि स्रोत छ, जसलाई परमात्मा भनिन्छ। ऊ एउटा मात्रै छ, उसका दुईटा अङ्ग छन्, एउटा शङ्ख अर्को चक्र। पछि थपिए अर्को एउटा गधा अर्को पद्म भनेर दुईटा पनि भगवान विष्णुको स्वरूपमा वर्णन गरिन्छ। गधा शक्तिको प्रतीक हो, पद्म कमल सौन्दर्य अथवा कोमलताको प्रतीक हो। शक्ति त छ अथाह, तर शक्ति कोमल छ, कसैलाई नोक्सान गर्दैन, कसैलाई बिझाउँदैन, सबैको हित मात्रै गर्छ, कल्याण मात्रै गर्छ। सुन्दर छ अनि कोमल छ पद्म, शक्ति गधा, यी दुईटा कुरा पनि पछि थपियो। तर मूल रूपमा हेर्ने हो भने शङ्ख र चक्र मात्रै महत्त्वपूर्ण छ। यो चक्र हाम्रा शरीरमा सातवटा स्थानमा बसेर काम गरिरहेका छन्। सात प्रकारका चक्रहरू छन्। चक्र भनेको जहाँ ऊर्जा, जसले ऊर्जालाई प्रयोग गर्छ, ऊर्जालाई शक्तिलाई प्रयोग गर्ने तत्त्व जो छ, त्यो तत्त्वलाई
चक्र भनिन्छ र हाम्रो शरीरमा रहेको शक्तिलाई यी सातवटा चक्रहरूले विभिन्न आयाममा परिवर्तित गर्छन् र प्रयोग गर्छन्। यसको विषयमा हामीले चक्र विज्ञान कार्यक्रममा कुरा गरिसकेका छौँ चक्रको विषयमा। अब यसको प्रत्येक चक्रको आफ्नो प्रकाश छ र एउटा चक्रको एउटा रङ छ, प्रकाश छ त्यो प्रकाश रङ्गिन्छ। यो यो चक्रको रङ चाहिँ इन्द्रेणी रङ छैन, एउटै रङ छ। मूलाधार चक्र रातो रङ छ, स्वादिष्टान चक्र सुन्तला रङ छ, मणिपुर चक्र पहेँलो रङ छ, हृदय चक्र अनाहत चक्र हरियो रङ छ, विशुद्धि चक्र आकाशे हल्का आकाशे रङ छ भने आज्ञा चक्र गाढा नीलो रङ छ, सहस्रार चक्र बैजनी या गोल्ड अथवा सुनको जस्तो रङ। आज्ञा चक्रमा बैजनी अलि बढी भेटाइन्छ भने सहस्रारमा चाहिँ बैजनी पनि रहन्छ तर त्यसमा चाहिँ यो सुनौलो रङको प्रभाव बढी रहन्छ। र फेरि आज्ञा चक्रमा अलि गाढा निलो रङ पनि हामी पाउँछौँ। त्यही निलो रङ बिस्तारै बैजनी रङमा रूपान्तरित भइरहेको हुन्छ, हामीले अनुभव गरेका छौँ। जसले चक्रोपचार कार्यक्रममा भाग लिनुभएको छ, चक्र विज्ञानमा प्रवेश गर्नुभएको छ, यहाँहरू सबैलाई थाहा छ कि कुन चक्रको कस्तो रङ हुन्छ। यो त कुनै बाहिरको कुरा भनेको होइन नि, आफ्नो अनुभवको कुरा हो। हामी सबैलाई थाहा छ, सबैजनाले जान्न सक्छौँ कि कुन चक्रको कस्तो रङ हुन्छ, आफू थाहा पाउन सकिन्छ। यो थाहा पाएको आफ्नो अनुभवको कुरा हो, कुनै शास्त्रीय कुरा होइन, आफ्नो भोगाइ आफ्नो बुझाइ हो। र सबैले उही रङ देख्छ, त्यसकारण यो रङमा दुई मत रहेन। मैले एउटा रङ देख्ने मूलाधारमा अर्कोले अर्को रङ देख्ने हुँदैन। मैले रातो देखेँ, सबैले रातो नै देख्छन्, किनभने त्यो चक्रको स्वभावै त्यही रङ हो, त्यही रङमा हो। र यसको ध्वनि पनि फरक फरक छ। मूलाधार चक्रमा ध्यान लगाउँदाखेरि फरक प्रकारको ध्वनि हामी अनुभव गर्छौँ, स्वादिष्टानमा फरक ध्वनि अनुभव गर्छौँ। सामान्यतया हामीले गहिरोसँग हेऱ्यौँ भने सङ्गीतका जुन सातवटा स्वरहरू छन्, सा रे ग म प ध नि, यी सात स्वर हाम्रा चक्रहरूका स्वर हुन्। चक्रहरू सात स्वरमा छन् र सा रे ग मकै स्वरमा छन्। हामी जब चक्रमा ध्यान लगाउँछौँ यो ध्वनि हामीले अनुभव गरेका छौँ। जसले चक्र विज्ञान कार्यक्रम गर्नुभएको छ उहाँहरूलाई अनुभूति छ, ध्वनि फरक फरक छ। र यी चक्रहरूका स्वाद पनि छन्। सहस्रार चक्रको स्वाद हुन्न, सहस्रार चक्रको ध्वनि पनि हुन्न, बाँकी सबैको छ। बाँकी प्रत्येक चक्रहरूको स्वाद पनि छ। छवटा स्वाद छवटा चक्रसँग सम्बन्धित छन्, किनभने त्यो चक्रमा ध्यान लगाएकै त्यो स्वाद आइहाल्छ। मूलाधार चक्रमा ध्यान लगाउन पाएको छैन, मुखमा नुन भरिन्छ, नुनिलो लाग्छ। मणिपुर चक्रमा ध्यान लगाउन पाएको छैन, मुखमा अमिलो आउँछ। हृदय चक्रको याद गर्न पाएको छैन, कता कता मिठास गुलियो आउँछ मुखमा। हामीले अनुभव गरेका छौँ स्वाद पनि हुन्छ फरक फरक। यी सबै कुराहरू, यी ध्वनि प्रकाश सबै एकै ठाउँमा आयो, यी सातैवटा चक्र एक ठाउँमा आए अथवा सातैवटा रङ एक ठाउँमा आयो। एक ठाउँमा कसरी आउँछ, यो भागवत कथामा पनि उल्लेख छ। धुन्धुकारीको कुरा गर्दा त्यो बाँस फुटेर बाँस गाडेको हुन्छ, धुन्धुकारी त्यो बाँसमा बसेर कथा सुनेको, पहिलो दिन एउटा आँख्ला फुट्यो, दोस्रो दिन अर्को आँख्ला फुट्यो, गर्दा गर्दै सातौँ दिन सातवटा आँख्ला फुट्यो र धुन्धुकारी चाहिँ दिव्य स्वरूप लिएर बाहिर प्रकट भयो र भगवान्का पार्षदहरूले पुष्पक विमान लिएर आएर स्वर्ग वैकुण्ठ लिएर गएको कथा आउँछ। यी प्रतीकात्मक हुन्।
यी कथाहरू वास्तविकता के हो भने हामी जब मूलाधार चक्रलाई सक्रिय बनाउँछौँ मूलाधार चक्रको ऊर्जा स्वादिष्टानमा आउँछ स्वादिष्टान चक्रलाई क्रियाशील गराउँछ यसको उपचार गर्न थाल्छौँ त्यसको शक्ति फेरि मणिपुरमा आउँछ एक एक चक्रको शक्ति उठ्दै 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 सबै चक्र जब हाम्रो सहस्रारमा पुग्छ र एक हुन्छ एक ढिक्का हुन्छ त्यो एक ढिक्का नहुन्जेलसम्म चाहिँ त्यो सुनौलो रङ बन्दैन जब सबै चक्रहरू एक ढिक्का हुन्छन् त्यो बेलामा सुनौलो रङको अनुभव हुन्छ हो यो अवस्थामा यो सुनौलो रङ्गीन प्रकाश घुम्न थाल्छ यसैलाई सुदर्शन चक्र भनियो सुदर्शन चक्रको रङ इन्द्रेणी हुन्छ बढी सुनौलो रङ देखिन्छ तर रङ हुन्छ इन्द्रेणी सूर्यको रङ जस्तो सूर्यको रङ पनि हेर्दाखेरि सुनौलो जस्तो लाग्छ तर यसमा सातै रङहरू मिसिएका छन् यसै गरी सुदर्शन चक्रमा सातैवटा चक्रका रङ मिसिएको हुनाले यो सुनौलो रङको अनुभव हुन्छ अथवा यो इन्द्रेणी जस्तो हुन्छ इन्द्रेणी रङ भन्यो र सहस्रार चक्रमा जब ऊर्जा पुग्छ सातैवटा सङ्गीतहरू अथवा सातैवटा ध्वनिहरू एउटै बन्छन् जब सातैवटा ध्वनिहरू सारे गम पद निशाको सबै ध्वनिहरू एउटै बन्छ एउटा अभूतपूर्व आश्चर्यजनक ध्वनि उत्पन्न हुन्छ त्यही ध्वनिलाई हाम्रा अग्रजहरूले हाम्रा ऋषिहरूले ओम भने ओम भनेको सबै ध्वनिको संयुक्त स्वरूप हो ओम अब हामीले अहिले हेर्दा त यो हिन्दूको ओम या कसको ओम भनेर भनिन्छ यो नबुझेर भनेको थाहा छैन प्रत्येक व्यक्तिभित्र ओमकार छ प्रत्येक व्यक्तिभित्र त्यो सातैवटा ध्वनि छ त्यो ध्वनि नभइकन मान्छे जन्मिँदा त जन्मिँदा हुँदा त हुँदैन केही निर्माण त हुँदैन त्यही ध्वनिले निर्माण गरे हो र त्यो ध्वनिको संयुक्त स्वरूप जब हामी सुन्छौँ अनुभव गर्छौँ ओम ध्वनिमा रूपान्तरित हुन्छ त्यही हामीले अनुभव गरेका छौँ र प्रत्येक व्यक्तिले आफूभित्र बजिरहेको यो ओमकारको अनुभूति गर्न सक्छ प्रत्येक व्यक्तिले जान्न सक्छ त्यो सातवटा बाजालाई एकैपटक सातवटा सङ्गीतलाई एकैपटक जान्न सक्छ प्रत्येक व्यक्तिभित्र बजिरहेको छ र यो चमत्कार के हो भने यो सुनेपछि मानिस यति धेरै आनन्दित हुन्छ भोग्नै नसक्ने अथाह आनन्द यो सातैवटा रङहरू जब एकै ठाउँमा आउँछन् यति धेरै प्रकाश हुन्छ सातैवटा चक्रको प्रकाश एकै ठाउँमा आयो यो अवस्थालाई हाम्रा ऋषिहरूले भने हजार सूर्य उदाएको जस्तो प्रकाशको अनुभूति हुन्छ भने एउटा सूर्य उदाउँदाखेरि त यति धेरै प्रकाश छ एक हजार सूर्य एकैपटक उदायो भने कति प्रकाश होला त्यति धेरै प्रकाशको अनुभव हुन्छ हे भगवान् म यो प्रकाश धान्न सक्दिनँ बन्द गर यो प्रकाश लैजाऊ सहन सक्दिनँ म त मेरो आँखा त बन्द हुन्छन् कि क्या हो मेरो दृष्टि नै गुम्छ होला त्यस्तो लाग्छ त्यति धेरै प्रकाश सत्य भन्छन् हाम्रा ऋषिहरू हुन्छ त्यस्तै नै हुन्छ यति अथाह प्रकाशको अनुभव हुन्छ यही बेलामा अर्जुनको मर्का थाहा हुन्छ गीतामा अर्जुन भन्नुहुन्छ हे भगवान् तपाईँको स्वरूपलाई हटाउनुहोस् मेरो शरीर लगलग काम्न थाल्यो पसिना पसिना भएँ डराएँ म सामान्य अवस्थामा आउनुहोस् तर अर्जुन टिक्न सक्नु भएन त्यो प्रकाशमा यति धेरै प्रकाश सहन सक्नु भएन अर्जुन जस्तो महारथीले सहन सकेन त्यति कडा प्रकाश हुन्छ त्यसैले यो ध्यान बहादुरहरूको काम हो भन्छु म सामान्य मानिसले ध्यान कहाँ गर्न सक्छ र कातर मान्छेको लागि हुँदै होइन डराउने व्यक्तिको लागि होइन अभयमा जानुपर्छ मर्न पनि तयार हुनुपर्छ ध्यान यो साहसको पनि परम साहस हो आँटिला व्यक्तिहरूको लागि हो अर्जुन डराएर फर्किनुभयो धेरै मानिसहरू त्यो प्रकाश देखेपछि डराएर फर्किन्छन् यति धेरै सहनै नसक्ने त्यसै गरी ध्वनि पनि त्यस्तै हुन्छ यति धेरै सातैवटा चक्रको ध्वनि एकै ठाउँमा आउँछ सुरुमा ओम भनेर सामान्य ध्वनि आउँछ र असामान्य ध्वनि यति धेरै ध्वनि यहीँ प्रयोग गर्ने हाम्रा साधक जसले निरन्तर यसको प्रयोग गर्नुभयो बोध विज्ञान लय विज्ञान कार्यक्रम गरिसकेपछि
उहाँ अतालिँदै आएर भन्नुभयो, गुरु म त बहिरो नै हुन्छु कि क्या हो, म कान सुन्दिनँ अब जस्तो लाग्छ, बाहिरको आवाज आउँदैन जस्तो लाग्छ। यति धेरै आवाज आइरहेका छ कि कसैले जेट प्लेन मेरो कानको अगाडि लिएर आएर स्टार्ट गरिदिएको होस्, त्यति धेरै आवाज सहन सक्दिनँ जस्तो हो। बाढी आउँछ, एकपटक खनिन्छ सबै र बिस्तारै केही क्षण पछाडि त्यसमा माधुर्यता आउँछ। केही दिनको साधनामा तुरुन्तै माधुर्यता आउँछ। त्यो प्रकाश यति कोमल यति प्रेमल बन्न थाल्छ, मधुरो चन्द्रमाको प्रकाश जस्तोमा रूपान्तरित हुन्छ। त्यो ध्वनि अत्यन्तै सुमधुर सङ्गीतमा रूपान्तरित हुन्छ। त्यसपछि आनन्दको महासागर नै आयो अथवा म महासागरमा डुबेँ आनन्दको, त्यस्तो हुन्छ कि आनन्दमा आफै सिद्धिउँ जस्तो, पग्नेउँ जस्तो, त्यसैमा एक भइदिउँ जस्तो हुन्छ, एकाकारै भइन्छ। यो ध्वनि जब संयुक्त हुन्छ, यही संयुक्त ध्वनिको स्थितिलाई ओमकार भनिन्छ। त्यही भएर हाम्रा अग्रजहरू जेमा पनि ओमकार लगाउनुहुन्छ। सानो मन्त्र बनाए पनि ओमकार, कुनै शुभ कार्य गर्नु पर्यो ओमकार, बिना ओमको केही हुँदै हुँदैन। बिना शङ्ख र बिना चक्र केही हुनै सक्दैन। शङ्खको अर्थ हुन्छ ध्वनि ओम, चक्रको अर्थ हुन्छ प्रकाश, त्यो इन्द्रेणी अथवा रङ, रङ्गीन प्रकाश, यसलाई चक्र भनिन्छ। र यिनै दुईवटा कुराहरूले हाम्रो जीवन सञ्चालित छ। त्यसैले स्वर र यो इन्द्रेणी रङको गहिरो सम्बन्ध छ, किनभने एकै ठाउँबाट यी उत्पन्न हुन्छन्। कुनै पनि वस्तु प्रकाशको गतिमा दौडन्छ, आफै प्रकाशमा रूपान्तरित हुन्छ अथवा आफै त्यो सप्तरङ्गी बन्छ कुनै पनि वस्तु। र कुनै पनि वस्तु जब प्रकाशको गतिमा दौडिन थाल्छ, स्वाभाविक रूपमा उसको आफैबाट ध्वनि उत्पन्न हुन्छ। यो होइन कि कुनै ठाउँमा घर्षण भएर ध्वनि उत्पन्न भएको होस्, होइन, यहाँ घर्षण हुँदैन। भनियो नि अनहद नाद, एउटा आहत नाद अर्को अनहद नाद। आहत भनेको दुईवटा चिज घर्षणबाट अथवा ठोक्किएर आएको आवाज, अनहद भनेको कहीँ कतै ठोक्किएको छैन, कसैलाई पनि दुःख दिएको छैन र पनि आवाज आइराखेको छ, नाद आइराखेको छ। एउटा गीत छ नि, सुखको इच्छा यस्तो होस् रत्ती कसैमा दुःख नहोस्, रत्ती कसैमा पनि दुःख नदिकन प्राप्त सुख भनेको यही अनहद नादको सुख मात्रै हो। अरू त प्रत्येक सुखले कहीँ न कहीँ कसै न कसैलाई दुःख दिएकै हुन्छ, कहीँ न कहीँ ठोक्किनै पर्छ आवाज आउनको लागि। तर यो आवाज कहीँ कतै ठोकिएको छैन, कसैलाई छोएको छैन र पनि आवाज छ, यही आवाजलाई ओमकार भनियो। अर्को प्रकाश, प्रकाशको स्रोत हुन्छ, प्रकाशित हुनको लागि कुनै न कुनै वस्तु बल्नुपर्छ, प्रज्वलित हुनुपर्छ। तर यहाँ कुनै वस्तु प्रज्वलित भएकै छैन, कहीँ केही पनि बलेकै छैन र पनि प्रकाश छ। कहाँबाट आयो यत्रो हजार सूर्यको प्रकाश, स्रोत छैन। बिन सन्त भन्नुहुन्छ, बिन बाती बिन तेल महल भया उजियारा, न बत्ती बालेको छ न बत्तीमा तेल हालेको छ, तर महल त उज्यालो छ, के भयो यो चमत्कार, आश्चर्य के भयो। बिना स्रोतको प्रकाश, बिना स्रोतको सङ्गीत, बिना स्रोतको ध्वनि, यी दुईवटाको जब मेल हुन्छ नि, यो सङ्गीत र यो प्रकाशको एक ठाउँमा मेल हुन्छ, शङ्ख र चक्र दुईतिर छन्, जब यिनीहरू आएर बिचमा एक भइदिन्छन्, त्यही अवस्थालाई अद्वैतको अवस्था भनियो। भगवान बुद्धको शून्यता पनि त्यही हो, भगवान आदि शङ्कराचार्यको अद्वैत पनि उही हो, जहाँ शङ्ख चक्र एक बनियो, दुईवटा रहँदै रहेन, एकै ठाउँमा समाहित भयो, मिलन भयो। र यो कुनै बाहिर शङ्खचक्र मिलन हुने होइन,
बाहिर दुईटा शङ्खचक्र छन्, उनीहरू आएर दुईटा शक्ति मिसिएलन् भन्ने होइन। हामी भित्र त्यो दुईटा तत्त्व छ, एउटा हामी भित्र प्रकाश छ, अर्को हामी भित्र ध्वनि छ। त्यही ध्वनि र प्रकाशले हामी बनेका छौँ। त्यो ध्वनि र प्रकाश हामी भित्रको जब एक हुन्छ, त्यही स्थितिलाई सम्बुद्ध स्थिति भनियो, त्यसैलाई आत्मज्ञान भनियो। त्यहीँबाट ब्रह्मज्ञानको यात्रा सुरु भयो। सम्बोधि भनेको त्यही हो, जब दुईटा एक भयो, अद्वैत रहेर। सुरुमा त दुईटै छ, सुरुमा त लक्ष्मी नारायण नै छ, शिव पार्वती नै छ, प्रकृति पुरुष नै छ। तर जब दुईटा एक भयो, दुईटै तत्त्व एक भयो, न लक्ष्मी न नारायण, यहाँ त एउटा भयो। यसले यो स्थितिलाई एउटै भयो भन्न पनि सकिन्छ, लक्ष्मी नारायण केही पनि छैनन्, खाली भयो भन्न पनि सकिन्छ। किनभने जब यो समष्टि ब्रह्माण्ड एक हुन्छ, एक भयो, सबै एक भयो भन्नलाई भन्नु र छँदै छैन खाली सुन्ने भन्नु कुरा एउटै हो। किनभने नि एकको लागि पनि दुई चाहिन्छ, दुई भएन एक भनेर भन्ने। जब कुनै गणनै छैन भने के को एक बाँकी रहन्छ र एक पनि बाँकी रहन्न, शून्य बाँकी रहन्छ। त्यही भएर भगवान् आदि शङ्कराचार्यले एक भन्नु भएन, अद्वैत भन्नुभयो मात्रै। शब्द बडो मिठो छनौट गर्नुभयो, अद्वैत भन्नुभयो। अद्वैत पनि भगवान् बुद्धलाई अझ जाँचेन, उहाँले भन्नुभयो शून्य, खालि केही पनि छैन, सब एक छ, या अद्वैत छ या शून्य छ, एउटै कुरा हो। यो स्थिति जब यो शङ्ख चक्रको मिलन हुन्छ तब मात्रै सम्भव छ। त्यसकारणले यो शङ्ख चक्रको पूजा गर्नु पनि कल्याणकारी छ, यसको याद गर्नु कल्याणकारी छ। तर जसले आफूभित्रै त्यो शङ्ख चक्रको अनुभूति गर्यो, आफूभित्रको त्यो प्रकाश र ध्वनिलाई जसले भलीभाँति जान्यो र त्यसमा डुब्यो, त्यो व्यक्ति त परमानन्दमा प्रवेश गर्यो। अब त्यही हो ज्ञानी व्यक्ति, त्यही हो आध्यात्मिक व्यक्ति, त्यही हो धार्मिक व्यक्ति, जसले शङ्ख चक्रको, जसलाई ज्ञान छ। बाहिर शङ्ख चक्रको चित्र बनाएर मैले शङ्ख चक्र जानेको छु भनेर भन्नु त आफैलाई झुक्क्याउनु मात्रै हो। बाहिर शङ्ख चक्रको मूर्ति स्थापना गरेर पूजा गरेर मैले शङ्ख चक्रको पूजा गरेँ, मेरो कर्तव्य पुरा भइहाल्यो नि भन्ठान्नु, यो पनि आफूलाई झुक्क्याउनु बराबर हो, होइन। बाहिर प्रतीकात्मक रूपमा ठिक छ, बाहिर पनि पूजा गर्ने गर्नु हुँदैन भन्ने होइन। तर के भने बाहिर यो शङ्ख चक्र छ भनेपछि त्यत्तिकै होइन है, हामीभित्र काहीँ छ, आफूभित्र खोज्ने। र जसले आफूभित्रै यो शङ्ख चक्रलाई जान्यो, त्यो व्यक्ति यसबाट कहिल्यै विमुख हुनु पर्दैन, अलग हुनु पर्दैन, कहिल्यै बिछोड हुनु पर्दैन। बाहिरको शङ्ख चक्रसँग त वियोग भइहाल्छ नि। आफैमा जसले भित्र शङ्ख चक्रको अनुभूति गर्यो, कहिल्यै वियोग हुनु पर्दैन। जसले आफ्नो छातीमा शङ्ख चक्रको छाप लगायो, उसँग पनि वियोग हुनुपर्छ। जतिसुकै छाप लगायो नि के गर्ने, मरेपछि शरीर छोड्नु परिहाल्छ, छोडेपछि त्यो छाप पनि छुट्यो, जलाइदिन्छन्, केही अर्थ भएन। जसले आफ्नो अन्तस्मा भित्र जिउँदो जीवन्त चक्र शङ्ख चक्रको अनुभूति गर्यो, त्यो त्यसबाट कहिल्यै वियोग हुनु पर्दैन, कहिल्यै छुट्टिनु पर्दैन। चाहे मरौँ या बाँचौँ मतलबै छैन, जतिसुकै जन्म ल्याउन, उसबाट कहिल्यै अलग हुनै पर्दैन। त्यसकारण यो शङ्ख चक्रलाई आफूभित्र अनुभूत गर्ने, यो चक्रलाई अनुभूत गर्ने कार्यक्रमलाई हामी बोध विज्ञान भन्छौँ। बोध विज्ञान कार्यक्रममा हामी यो चक्रलाई अनुभूत गर्छौँ, लय विज्ञान कार्यक्रममा हामी त्यो चक्रलाई अनुभूत गर्छौँ, शङ्खलाई अनुभूत गर्छौँ, ध्वनिलाई अनुभूति गर्छौँ, भली भाँति जान्दछौँ लय विज्ञानमा। र बोध विज्ञानमा हामी चक्र अथवा त्यो परम प्रकाशको अनुभूति गर्छौँ। यो अत्यन्तै कल्याणकारी जीवन विधायक छ। र यसलाई जानेर के हुन्छ, यसलाई बुझेर के हुन्छ, एउटै कुरा हुन्छ, जीवन सजिलो हुन्छ, आनन्द हुन्छ, जे गर्यो त्यसैमा रमाइलो लाग्छ, काम गर्न मजा आउँछ, हर तरफ खुसी खुसी मात्रै हुन्छ, चारै तरफ खुसी खुसी छ। म खुसीले नै बनाएको छु कि क्या हो, आनन्दले मात्रै बनाएको छु कि जस्तो अनुभव हुन्छ। बस यति भए पुगेन र अरू के चाहियो र।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतम को संगम जीवन विज्ञान सनातन र नवीनतम को संगम जीवन विज्ञान।